मेटेछ दिनेशले कि गीत मात्रै राखेको रहेछ। एकछिन नमस्कार, सुन्नुहुँदैछ? मेरो आवाज सुन्नुहुँदैछ तपाईहरुले? बताइदिनुस् ल। सुन्दैछ तिमी? नमस्कार, सुन्नुहुँदैछ मलाई? यसो बताइदिनुस् ल कसैले। कसैले बताइदिनुस् है। म अडिबल छु कि छुइन? राजु चौहान, गुड इभिनिङ। गुड इभिनिङ सर। सन्तोष भाइ पनि आउनुभएछ। थ्याङ्क यू सन्तोष। तपाईहरु जोडिँदै गर्नुहोस् है, म हेर्दैछु तपाईहरुलाई को आउनुहुँदैछ। निर्देश थापाज्यू नमस्कार। नमस्कार हजुर।
मलाई सुन्नु हुँदैछ तपाईहरुले मलाई अलिकति बताइदिँदै गर्नुहोस् है। कसैले लेखिदिनुहोस् न। तपाईहरु कसैले पनि लेखिदिनुहोस्। मेरो आवाज क्लियर छ या छैन? महेन्द्र थापा पनि जोडिनु सक्नुभएको छ। नमस्कार सर। नमस्कार। हामीसँग अहिले 9 जना जोडिसक्नु भएछ है। हवस्, धन्यवाद। एकदम मिठो सुन्दैछ हजुर भन्नुहुँदैछ। हुन्छ, एकदमै धन्यवाद यहाँलाई। अच्छा, 14 जना जोडिसक्नु भएछ। अब सुरु गरौँ है सर। उज्जवल सर, मलाई अलिकति बताइदिनु, सुरु गर्दा हुन्छ होला है। अब 15 जना हामीसँग जोडिसक्यौं। हस्, म सुरु गरेँ है। अब सर्वप्रथम बर्निङ न्युज अफ लाटपन्चरका सम्पूर्ण टोलीप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यस पेजमा जोडिनुहुने सम्पूर्ण दर्शक महानुभावहरू, मेरा आफन्ती, इष्टमित्र, साथी सङ्गी, अग्रज, अनुज, आदरणीय गुरुजन, मेराहरूमा मेरो सप्रेम नमन। आज यसरी जोड्न पाउनु मलाई एकदमै गर्वबोध मैले महसुस गरिरहेछु। फेरि म बर्निङ न्युज अफ लाटपन्चरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आज मसँग केही गजल, मुक्तकहरू, केही कविताहरू लिएर आएको छु र मलाई अन्तसम्म जोडेर साथ दिनुहुनेछ भन्ने मैले सम्झेको छु। म पहिला एउटा कवितादेखि स्टार्ट गर्दैछु तपाईहरुलाई है। के कस्तो लाग्छ प्रतिक्रियाहरू दिँदै जानुहोस्। छोटो कविता छ, एउटा घर प्रगतितिर। शीर्षक छ एउटा घर प्रगतितिर। एक दिन ऊ भित्रको आक्रोश भनौं आगो निभेछ। एक दिन ऊ भित्रको आक्रोश भनौं आगो निभेछ। परिणत खरानीलाई मैले सस्नेहले उठाएर प्रेम बुझाए। एक दिन ऊ भित्रको आक्रोश भनौं आगो निभेछ। परिणत खरानीलाई मैले सस्नेहले उठाएर प्रेम बुझाए।
परिणाम यस्तो थियो कि म त प्रेमको स्वसज्जित आल्मिराहरूको बर्तनहरू समेत हाँसिरहेको थियो, उज्यालिरहेको थियो। एउटा घर थियो प्रगतितिर। धन्यवाद। एउटा छोटो कविता थियो, यसैबाट सुरुवात गरे। दिनेश शर्मा जोडिनु भएछ है भाइ, क्लियर छ भन्नुहुँदैछ, धन्यवाद। विशेष आज मैले ज्यादा मुक्तक र गजल नै लिएर आएको छु। ज्यादातर म मुक्तक नै तपाईहरुलाई वाचन गरेर सुनाउने छु। के कस्तो लाग्छ मुक्तकहरू सुनेर मलाई प्रतिक्रियाहरू दिँदै जानुहोस्, मलाई हौसला मिल्नेछ। अच्छा, म पहिलो मुक्तक सुरु गर्दैछु। आधी हुरी न कुनै वज्रपात भएको मुटुमा, यो मेरो पहिलो मुक्तक हो। आधी हुरी न कुनै वज्रपात भएको मुटुमा, बिर्सन नसक्ने सुरुवात भएको मुटुमा, आधी हुरी न कुनै वज्रपात भएको मुटुमा, बिर्सन नसक्नुको सुरुवात भएको मुटुमा, जसलाई औधी माया गरे जिन्दगी भरिभरि, जसलाई औधी माया गरे जिन्दगी भरिभरि, सम्झि नसक्नुको विश्वासघात भएको मुटुमा, सम्झि नसक्नुको विश्वासघात भएको मुटुमा। धन्यवाद। दोस्रो, म तपाईहरुलाई पाँचवटा गर्दै सुनाउँछु अनि पश्चात म तपाईहरुको प्रतिक्रियाहरू पनि हेर्दै जानेछु। दोस्रो मुक्तक। चोट मुटुमा लागेको थियो, प्रहार उस्तै थियो। चोट मुटुमा लागेको थियो, प्रहार उस्तै थियो, मन विचलित हुन परेको समाचार उस्तै थियो। चोट मुटुमा लागेको थियो, प्रहार उस्तै थियो, मन विचलित हुन परेको समाचार उस्तै थियो। घटना गाउँघरको आफ्नैहरूको महोदय, घटना गाउँघरको आफ्नैहरूको महोदय, बलात्कृत छोरीको कहानी पुकार उस्तै थियो, बलात्कृत छोरीको कहानी पुकार उस्तै थियो। यो थियो दोस्रो। अर्को फेरि तपाईहरुलाई सुनाउँदैछु। केही नै रहेनछ बराबर राख्नुहोला, केही नै रहेनछ बराबर राख्नुहोला, जीवनभरलाई अग्रसर राख्नुहोला, केही नै रहेनछ बराबर राख्नुहोला, जीवनभरलाई अग्रसर राख्नुहोला। दौडधुप न हो आखिर जिन्दगी, दौडधुप न हो आखिर जिन्दगी, उचाइ छुन सक्ने रहर राख्नुहोला, उचाइ छुन सक्ने रहर राख्नुहोला। धन्यवाद। हस्, शङ्कर दाजु पनि आउनुभएछ। नमस्कार शङ्कर दाजु, दामी हुँदैछ भाइ, वाह हुँदैछ, धन्यवाद। अर्को मुक्तक यस प्रकार छ। आत्मविश्वासले भरिपूर्ण छ विश्वास हेर्नुहोस्, आत्मविश्वासले भरिपूर्ण छ विश्वास हेर्नुहोस्, उनैको जीवनमा हर्ष अनि उल्लास हेर्नुहोस्। आत्मविश्वासले भरिपूर्ण छ विश्वास हेर्नुहोस्, उनैको जीवनमा हर्ष अनि उल्लास हेर्नुहोस्। भएर नहुनु भनेको आफूभित्रको अज्ञानता, भएर नहुनु भनेको आफूभित्रको अज्ञानता, शिर खडा उसैको भएको छ इतिहास हेर्नुहोस्, शिर खडा उसैको भएको छ इतिहास हेर्नुहोस्। धन्यवाद। अर्को मुक्तक यस प्रकार छ। तैले बिगारिस आफूलाई चिन्ने बनाइस, तैले बिगारिस आफूलाई चिन्ने बनाइस, मन्दिरको सरसामान सबै किन्ने बनाइस। तैले बिगारिस आफूलाई चिन्ने बनाइस, मन्दिरको सरसामान सबै किन्ने बनाइस।
त मुक देउता विश्वास के नै भनेर गर्ने, त मुक देउता विश्वास के नै भनेर गर्ने, जात धर्म अन्धविश्वासमा उधिन्ने बनाइस्, जात धर्म अन्धविश्वासमा उधिन्ने बनाइस्। धन्यवाद। अर्को मुक्तक यस प्रकार छ। कति आए कति गए औकात यस्तै हो, कति आए कति गए औकात यस्तै हो, नेताले गर्नु गरेको विश्वासघात यस्तै हो। कति आए कति गए औकात यस्तै हो, नेताले गर्नु गरेका विश्वासघात यस्तै हो। त्यसको पछि नलाग छोरा भन्नुहुन्छ बा, त्यसको पछि नलाग छोरा भन्नुहुन्छ बा, पैसाकै पछि छन् युवा जमात यस्तै हो, पैसाकै पछि छन् युवा जमात यस्तै हो। बोली वचन यस्तै हो तिमीलाई भनेर के लाग्छ, बोली वचन यस्तै हो तिमीलाई भनेर के लाग्छ, मिल्न नखोजेका हुन् दाजुभाइ भनेर के लाग्छ। बोली वचन यस्तै हो तिमीलाई भनेर के लाग्छ, मिल्न नखोजेका हुन् दाजुभाइ भनेर के लाग्छ। भागबण्डा खोज्छन् छन् जुटाउन नसक्नेहरू, भागबण्डा खोज्छन् छन् जुटाउन नसक्नेहरू, दिनरात गर्छन् झमेला लडाई भनेर के लाग्छ, दिनरात गर्छन् झमेला लडाई भनेर के लाग्छ। बोली वचन यस्तै हो तिमीलाई भनेर के लाग्छ। धन्यवाद। मणि रोका पनि हुनुभएछ। साथी नमस्कार। अर्को मुक्तक यस प्रकार छ। कुनै दाल नगलेर हो बारम्बार प्रहार हुन्छ, कुनै दाल नगलेर हो बारम्बार प्रहार हुन्छ, यो के तरिका हो सरकार अत्याचार हुन्छ। कुनै दाल नगलेर हो बारम्बार प्रहार हुन्छ, यो के तरिका हो सरकार अत्याचार हुन्छ। जनता राजमा जनतै राजा भन्नुहुन्छ तपाईँ, जनता राजमा जनतै राजा भन्नुहुन्छ तपाईँ, भाषण तपाईँको हुन्छ शिकार पत्रकार हुन्छ, भाषण तपाईँको हुन्छ शिकार पत्रकार हुन्छ। कुनै दाल नगलेर हो बारम्बार प्रहार हुन्छ। धन्यवाद। मणि रुका साथी पनि आइपुग्नु भएछ। ल हेर्दै जोडिँदै जानुहोस् है, तपाईँहरू सबै जोड्दै जानुहोस्, अन्तसम्म साथ दिनुहोस्। अर्को मुक्तक यस प्रकार छ। यस्तै हो भनेको दुःख पीर चिन्ता नलिनुहोस्, यस्तै हो भनेको दुःख पीर चिन्ता नलिनुहोस्, यति हो सम्झे पनि तकदीर चिन्ता नलिनुहोस्। यस्तै हो दुःख पीर, यस्तै हो भनेको दुःख पीर चिन्ता नलिनुहोस्, यति हो सम्झे पनि तकदीर चिन्ता नलिनुहोस्। के का लागि आखिर जिन्दगीभर गर्नु फिक्री, के का लागि आखिर जिन्दगीभर गर्नु फिक्री। आज छ भोलि छैन शरीर चिन्ता नलिनुहोस्, आज छ भोलि छैन शरीर चिन्ता नलिनुहोस्। यस्तै हो भनेको दुःख पीर चिन्ता नलिनुहोस्। मनिषा बहिनी पनि आइपुग्नु भएको छ, सुन्दै गर्नुहोस् है। नाफा नोक्सानी के का लागि भन्नुहोस् त, नाफा नोक्सानी के का लागि भन्नुहोस् त, भएर अभिमानी के का लागि भन्नुहोस् त।
नाफा नोक्सानी केका लागि भन्नुहोस् त, भएर अभिमानी केका लागि भन्नुहोस् त। होस गर साथी जीवनभर पस्ताउनु पर्ला, होस गर साथी जीवनभर पस्ताउनु पर्ला। नाफा नोक्सानी केका लागि भन्नुहोस् त, भएर अभिमानी केका लागि भन्नुहोस् त। होस गर साथी जीवनभर पस्ताउनु पर्ला, गरेर यो फुटानी केका लागि भन्नुहोस् त। धन्यवाद। अर्को मुक्तक यस प्रकार छ। यस्तै के हरकत हो बुझ्न नसकेको, यस्तै के हरकत हो बुझ्न नसकेको, जिन्दगी एक जरुरत हो बुझ्न नसकेको। यस्तै के हरकत हो बुझ्न नसकेको, जिन्दगी एक जरुरत हो बुझ्न नसकेको। गजबको दुनियाँ देखे भरसक जीवनमा, गजबको दुनियाँ देखे भरसक जीवनमा, के वर्तमान के विगत हो बुझ्न नसकेको। यस्तै के हो हरकत बुझ्न नसकेको, जिन्दगी एक जरुरत हो बुझ्न नसकेको। धन्यवाद। क्षितिज भाइ पनि हेर्नु हुँदो रहेछ, ल जोडिनुपर्छ है। अर्को मुक्तक यस प्रकार छ। मुस्किल हुँदा रहेछ यार चिन्जान मरेपछि, मुस्किल हुँदा रहेछ यार चिन्जान मरेपछि, नआउँदा झन् समाचार चिन्जान मरेपछि। मुस्किल हुँदा रहेछ यार चिन्जान मरेपछि, नआउँदा झन् समाचार चिन्जान मरेपछि। प्रेम मरेसी विगत भुल्न अनेक प्रयास गरे, प्रेम मरेसी विगत भुल्न अनेक प्रयास गरे। आइरहन्छ याद बारम्बार चिन्जान मरेपछि, आइरहन्छ याद बारम्बार चिन्जान मरेपछि। मुस्किल हुँदा रहेछ यार चिन्जान मरेपछि। धन्यवाद। सन्तोष भाइ आउनुभएछ, अति सुन्दर रमाइलो हुँदैछ भन्नुहुँदैछ। धन्यवाद। मणि साथी, अरे वाह साथी, ल धन्यवाद साथी, जोडिराख्नु है ल अन्तिमसम्म। बुहारी पनि आउनुभएछ, धन्यवाद बुहारी। आज त मलाई यहाँ होइन लाटपन्चरमै बसिरहेको जस्तो लागिरहेछ। क्षितिज, धन्यवाद क्षितिज, हेर्दै गरेर है अन्तिमसम्म। म सुनाउँदै जान्छु है। अर्को मुक्तक यस प्रकार छ। मुक्तकै ज्यादा भएर हो कि तपाईँहरू बोर लागिरहेको छैन होला है, भन्नुहोस् है तपाईँहरू ल, बिचमा मलाई भन्दै गर्नुहोस्। जीवन रहेछ बुझ्दै जाँदा सङ्घर्ष पनि, जीवन रहेछ बुझ्दै जाँदा सङ्घर्ष पनि, समस्यासित रुझ्दै जाँदा सङ्घर्ष पनि। जीवन रहेछ बुझ्दै जाँदा सङ्घर्ष पनि, समस्यासित रुझ्दै जाँदा सङ्घर्ष पनि। एक ठाउँ गएर ठोकिनु पर्दा झस्किए, एक ठाउँ गएर ठोकिनु पर्दा झस्किए। इन्ताम रहेछ झुझ्दै जाँदा सङ्घर्ष पनि, जीवन रहेछ बुझ्दै जाँदा सङ्घर्ष पनि। धन्यवाद। यो थियो एउटा, मेरो सबै नै 4 हरफमै हुन्छ है। कस्तो लाग्छ तपाईँहरूलाई सुन्दै, मलाई प्रतिक्रियाहरू दिँदै जानुहोस्। अर्को मुक्तक यस प्रकार छ। होला बित्न सक्छ जीवन, समय लाग्न सक्छ,
होला बित्न सक्छ जीवन समय लाग्न सक्छ, पर्खेर बराबर मेरो आगमन समय लाग्न सक्छ। होला बित्न सक्छ जीवन समय लाग्न सक्छ, पर्खेर बराबर मेरो आगमन समय लाग्न सक्छ। के खुब कमाएछस् रुपियाँ भन्नुहुन्छ ओ साहेब, के खुब कमाएछस् रुपियाँ भन्नुहुन्छ ओ साहेब, पर्खेर बसेका छन् घर आँगन समय लाग्न सक्छ, पर्खेर बसेका छन् घर आँगन समय लाग्न सक्छ। अर्को मुक्तक यस प्रकार छ। यस्तै हो चलिरहन्छ दुनियाँ फरक पर्दैन, यस्तै हो चलिरहन्छ दुनियाँ फरक पर्दैन, आउनु जानुको हो प्रक्रिया फरक पर्दैन। यस्तै हो चलिरहन्छ दुनियाँ फरक पर्दैन, आउनु जानुको हो प्रक्रिया फरक पर्दैन। तपाईँ कति देखाउनु सक्नुहुन्छ घमण्ड, तपाईँ कति देखाउनु सक्नुहुन्छ घमण्ड, भएर कति बाङ्गा बलिया फरक पर्दैन। यस्तै हो चलिरहन्छ दुनियाँ फरक पर्दैन। अच्छा, अर्को मुक्तकै लिएर फेरि तपाईँहरूलाई त्यहाँदेखि चाहिँ म तपाईँहरूलाई गजल सुनाउँछु है। प्रतिक्रिया त्यति आइरहेको छैन है, तपाईँहरूलाई बोर लागिरहेको जस्तो लाग्दैछ। हुन त मेरो वाचन त्यति राम्रो छैन है। अनिदो यो रात घरिघरि के भनेर आउँछ, अनिदो यो रात घरिघरि के भनेर आउँछ, लिएर संसार मनपरी के भनेर आउँछ। अनिदो यो रात घरिघरि के भनेर आउँछ, लिएर संसार मनपरी के भनेर आउँछ। हरपल सम्झना दुरुस्त आँखामा तस्बिर, हरपल सम्झना दुरुस्त आँखामा तस्बिर, बनेर याद जिन्दगीभरि के भनेर आउँछ। अनिदो यो रात घरिघरि के भनेर आउँछ। धन्यवाद। पछि एउटा गजल सुनाउँदैछु तपाईँहरूलाई। यो मेरो पहिलो गजल हो। उभौ देखियो बाको तस्बिर थियो, उभौ देखियो बाको तस्बिर थियो, उमेरमा मसँग मिल्ने शरीर थियो। उभौ देखियो बाको तस्बिर थियो, उमेरमा मसँग मिल्ने शरीर थियो, भन्नुहोस् त आमा बा कहाँ हुनुहुन्छ। उभौ देखियो बाको तस्बिर थियो, उमेरमा मसँग मिल्ने शरीर थियो, भन्नुहोस् त आमा बा कहाँ हुनुहुन्छ। जवाब आमाको मेरो तकदीर थियो, जवाब आमाको मेरो तकदीर थियो। दिनरातको म यही सोच्ने गर्थेँ, दिनरातको म यही मात्र सोच्ने गर्थेँ, उनलाई मेरो बा आमाको शिर थियो, उनलाई मेरो बा आमाको शिर थियो। उभौ देखियो बाको तस्बिर थियो, उमेरमा मसँग मिल्ने शरीर थियो। यो भाग्यमा नि के नलेखिँदो रहेछ, यो भाग्यमा नि के नलेखिँदो रहेछ। हुनसक्छ आमालाई कति पीर थियो, उनलाई मेरो बा आमाको शिर थियो। गजलको अन्तिम शेर। भन्नुहुन्छ साक्षात देउता हुन् मेरा लागि, भन्नुहुन्छ साक्षात देउता हुन् मेरा लागि, कमाउनु गएको भनेर विदेशतिर थियो। उभौ देखियो बाको तस्बिर थियो, उमेरमा मसँग मिल्ने शरीर थियो। धन्यवाद। अलिसे सिंह पनि आउनुभएछ, कङ्ग्रेचुलेसन भन्नुहुन्छ, धन्यवाद। अञ्जली बहिनी पनि आउनुभएछ। यथार्थ छ तपाईँको मुक्तमा मजा आउँदैछ दादा,
धन्यवाद बहिनी। विष्णु माया नेवार, धन्यवाद हजुर तपाईँलाई। एउटा अर्को गजल। यस्तै के हरकत हो बुझ्न नसकेको, यस्तै के हरकत हो बुझ्न नसकेको, जिन्दगी एक जरुरत हो बुझ्न नसकेको। यस्तै के हरकत हो बुझ्न नसकेको, जिन्दगी एक जरुरत हो बुझ्न नसकेको। गजबको दुनियाँ देखे जीवनमा बराबर, गजबको दुनियाँ देखे जीवनमा बराबर। के वर्तमान के विगत हो बुझ्न नसकेको, यस्तै के हरकत हो बुझ्न नसकेको, जिन्दगी एक जरुरत हो बुझ्न नसकेको। लाग्छ जिन्दगी एक हिसाब हो असलमा, लाग्छ जिन्दगी एक हिसाब हो असलमा। होला के 100% हो बुझ्न नसकेको, लाग्छ जिन्दगी एक हिसाब हो असलमा। होला के 100% हो बुझ्न नसकेको। यात्रा गरिरहेको यात्री सोचिरहन्छु दिनहुँ, यात्रा गरिरहेको यात्री सोचिरहन्छु दिनहुँ। लाग्दो हो समय हालत हो बुझ्न नसकेको, लाग्दो हो समय हालत हो बुझ्न नसकेको। यस्तै के हरकत हो बुझ्न नसकेको, जिन्दगी एक जरुरत हो बुझ्न नसकेको। गजलको अन्तिम शेर। आउने जाने क्रम हो यो दुनियाँ जो रहेछ, आउने जाने क्रम हो यो दुनियाँ जो रहेछ। समय रहेनछ यथावत हो बुझ्न नसकेको, आउने जाने क्रम हो यो दुनियाँ जो रहेछ। समय रहेनछ यथावत हो बुझ्न नसकेको। यस्तै के हरकत हो बुझ्न नसकेको, जिन्दगी एक जरुरत हो बुझ्न नसकेको। धन्यवाद। पछि अर्को गजल। मसँग जल्नेहरूलाई भन्नु छैन, मसँग जल्नेहरूलाई भन्नु छैन, त्यस्तालाई दाजुभाइ भन्नु छैन। मसँग जल्नेहरूलाई भन्नु छैन, त्यस्तालाई दाजुभाइ भन्नु छैन। आफू भएर उभिन देऊ मलाई, आफू भएर उभिन देऊ मलाई। गरेर सम्झाइ बुझाइ भन्नु छैन, मसँग जल्नेहरूलाई भन्नु छैन, त्यस्तालाई दाजुभाइ भन्नु छैन। बाँच अनि बाँच्न देऊ यसर्थ पनि, बाँच अनि बाँच्न देऊ त्यसर्थ पनि। सबैलाई मेरो कठिनाइ भन्नु छैन, गरेर सम्झाइ बुझाइ भन्नु छैन। ठाँटबाट होला आखिर तपाईको, ठाँटबाट होला कि आखिर तपाईको। छन् मेरा पनि चतुराई भन्नु छैन, त्यस्तालाई दाजुभाइ भन्नु छैन। ठाँटबाट होला आखिर तपाईको, छन् मेरा पनि चतुराई भन्नु छैन। गजलको अन्तिम शेर। आपत्ति तपाईँ कति गर्नुहुन्छ के, आपत्ति तपाईँ कति गर्नुहुन्छ के। मेरो बुझाइ बढाइ चढाइ भन्नु छैन, मसँग जल्नेहरूलाई भन्नु छैन, त्यस्तालाई दाजुभाइ भन्नु छैन। धन्यवाद। बरीले हेरिरहनु भएको रहेछ है, धन्यवाद बरी। तर के कस्तो हुँदैछ है मन हतारमा। फेरि तपाईहरुलाई मुक्तकै सुनाउँदैछु है। यो मुक्तक यस प्रकार छ। तिमीले गरेको धोका हो कि प्यार बुझ्न नसकेको, तिमीले गरेको धोका हो कि प्यार बुझ्न नसकेको। किन र आइरहन्छ याद बारम्बार बुझ्न नसकेको, तिमीले गरेको धोका हो कि प्यार बुझ्न नसकेको। किन र आइरहन्छ याद बारम्बार बुझ्न नसकेको। कठिन हुँदो हो मलाई जस्तो सायद तिमीलाई पनि, कठिन हुँदो हो मलाई जस्तो सायद तिमीलाई पनि। बनेर झझल्को आइरहन्छ अनुहार बुझ्न नसकेको, तिमीले गरेको धोका हो कि प्यार बुझ्न नसकेको। धन्यवाद।
अर्को मुक्तक, यो सवारी के का लागि जिन्दगीभरलाई, यो सवारी के का लागि जिन्दगीभरलाई, बोकेर भारी के का लागि जिन्दगीभरलाई, यो सवारी के का लागि जिन्दगीभरलाई, बोकेर भारी के का लागि जिन्दगीभरलाई, धन सम्पत्ति दुनियाँदारी केही रहेनछ आखिर, धन सम्पत्ति दुनियाँदारी केही रहेनछ आखिर, बनेर अहङ्कारी के का लागि जिन्दगीभरलाई, यो सवारी के का लागि जिन्दगीभरलाई। धन्यवाद। प्रतिक्रियाहरू दिँदै गर्नुहोस् है, के कस्तो लाग्दैछ है। मैले पनि कतिवटा सुधार गर्ने मौकाहरू मलाई मिल्छ है। यस भट्टराई मित्र पनि जोडिनु भएछ है, धन्यवाद मित्र। पूर्णिमा राई नमस्कार भन्नुहुँदैछ, नमस्कार। अर्को मुक्तक यस प्रकार छ, इज्जत यसर्थ प्यारो हुन्छ बचाइराख्नु, इज्जत यसर्थ प्यारो हुन्छ बचाइराख्नु, कमाउनु चाहिँ अप्ठ्यारो हुन्छ बचाइराख्नु, इज्जत यसर्थ प्यारो हुन्छ बचाइराख्नु, कमाउनु चाहिँ अप्ठ्यारो हुन्छ बचाइराख्नु, मातिनु हुँदैन सात सिमाना नाग्नु हुँदैन, मातिनु हुँदैन सात सिमाना नाग्नु हुँदैन, पलभरमा अँध्यारो हुन्छ बचाइराख्नु, इज्जत यसर्थ प्यारो हुन्छ बचाइराख्नु। धन्यवाद। अर्को मुक्तक यस प्रकार छ, दिल जित्ने तपाईको विचार होस्, दिल जित्ने तपाईको विचार होस्, बल बुद्धि विकासको भण्डार होस्, दिल जित्ने तपाईको विचार होस्, बल बुद्धि विकासको भण्डार होस्, जोडजाम गर्ने यिनै हुन् सम्पत्तिहरू, जोडजाम गर्ने यिनै हुन् सम्पत्तिहरू, सृष्टि जगत सारा समझदार होस्, दिल जित्ने तपाईको विचार होस्। धन्यवाद। अर्को मुक्तक यस प्रकार छ, केही गर्न सकिँदैन सकिन्छ सोच राख्नु होला, केही गर्न सकिँदैन सकिन्छ सोच राख्नु होला, कुनै कठिन छैन दिन फर्किन्छ सोच राख्नु होला, केही गर्न सकिँदैन सकिन्छ सोच राख्नु होला, कुनै कठिन छैन दिन फर्किन्छ सोच राख्नु होला, एक तमासको हुँदैन असलमा जिन्दगी भनेको, एक तमासको हुँदैन असलमा जिन्दगी भनेको, चाहनाहरू बराबर भत्किन्छ सोच राख्नु होला, केही गर्न सकिँदैन सकिन्छ सोच राख्नु होला। धन्यवाद। यो विरह थियो एउटा है। तहस नहस हुन्छ जसरी झरी आउँछ, तहस नहस हुन्छ जसरी झरी आउँछ, किन किन तिम्रो याद घरिघरि आउँछ, तहस नहस हुन्छ जसरी झरी आउँछ, किन किन तिम्रो याद घरिघरि आउँछ, छैन चैन मनमा छैन कुनै सुख शान्ति, छैन चैन मनमा छैन कुनै सुख शान्ति, बनेर अतीत सारा जिन्दगीभरि आउँछ, तहस नहस हुन्छ जसरी झरी आउँछ। धन्यवाद। क्षितिज कस्तो हुँदैछ भन्दै गर्नु है ल। एउटा कविता तपाईहरुलाई सुनाउँदैछु है। मलाई यस्तो लाग्छ कविताको शीर्षक, साह्रै मुक्तक मात्रै ज्यादा भए जस्तो लाग्यो है। कविताको शीर्षक मलाई यस्तो लाग्छ, साइनो सम्बन्ध धेरै हुन्छ तल्नुहुन्न तराजुमा, साइनो सम्बन्ध धेरै हुन्छ तल्नुहुन्न तराजुमा, छैन कोही पराई यहाँ भुल्नुहुन्न जिन्दगीमा, साइनो सम्बन्ध धेरै हुन्छ तल्नुहुन्न तराजुमा,
छैन कोही पराए यहाँ बोल्नुहुन्न जिन्दगीमा। ठुलो सानो भन्नु मात्र फुट्नुहुन्न आपस्तमा। ठुलो सानो भन्नु मात्र फुट्नुहुन्न आपस्तमा। पुग्ने ठाउँ एउटै तर फाटो किन जिन्दगीमा। पुग्ने ठाउँ एउटै तर फाटो किन जिन्दगीमा। काटे रगत एउटै हुन्छ जुझ्नुहुन्न एकार्कामा। काटे रगत एउटै हुन्छ जुझ्नुहुन्न एकार्कामा। हेर्ने दृष्टि सही राख्नु गलत के छ जिन्दगीमा। हेर्ने दृष्टि सही राख्नु गलत के छ जिन्दगीमा। धनको माया ठुलो हुन्न लानु छैन केही साथमा। धनको माया ठुलो हुन्न लानु छैन केही साथमा। प्रेम भक्ति अमर बनोस् गाँठो हुन्न जिन्दगीमा। प्रेम भक्ति अमर बनोस् गाँठो हुन्न जिन्दगीमा। आकाश धरती भन्नु मात्र सम्पूर्ण छ एकार्कामा। आकाश धरती भन्नु मात्र सम्पूर्ण छ एकार्कामा। जस्तै टाढा किन नहोस् नछुटोस् साथ जिन्दगीमा। जस्तै टाढा किन नहोस् नछुटोस् साथ जिन्दगीमा। जानी गल्ती के छ धेरै नपाल्नु है शङ्का मनमा। जानी गल्ती के छ धेरै नपाल्नु है शङ्का मनमा। एक झिल्को आगो सही विनाश ल्याउँछ जिन्दगीमा। एक झिल्को आगो सरी विनाश ल्याउँछ जिन्दगीमा। जुटे साथ धेरै हुन्छ नकमाउनु है घमण्ड साथमा। जुटे साथ धेरै हुन्छ नकमाउनु है घमण्ड साथमा। एक पछि अर्को छुट्छ विश्वास राखौँ जिन्दगीमा। दुखे अर्का कोही हुँदैन हाँसी खुसी बाँचौँ माझमा। दुखे अर्का कोही हुँदैन हाँसी खुसी बाँचौँ माझमा। साइनो सम्बन्ध धेरै हुन्छ तौल्नुहुन्न तराजुमा। धन्यवाद। दुर्गा पाण्डे सर पनि आउनुहुन्छ। नमस्कार। नमस्कार सर। राम शर्मा भाइ साह्रै मिठो भन्नुहुँदैछ। धन्यवाद। नमस्कार भाइ सुन्दर गजल। धन्यवाद सर। अशोक राई भाइ पनि आउनुभएको छ। दामी दा भन्नुहुँदैछ। गुरुमा शर्मिला गुरुमा पनि आउनुभएछ। नमस्कार गुरुमा। जगत छेत्री फुपू छोरा कङ्ग्रेचुलेसन। धन्यवाद। महेन्द्र थापा हो दामी गजल सर जिन्दगी एक जरुरत हो। धन्यवाद यहाँलाई। दिपा राई नमस्कार उहाँलाई। प्रभाकर गुरुङ भाइ पनि आउनुभएछ। सबै जोडिनु हुँदो रहेछ है। म हेर्दैछु मजा आयो। धन्यवाद भाइ। यस्तै हो टाढो भएपछि आज नजिक हुन पाएँ खुसी छु। त्यहाँ आउँदा हामी भेटघाट हुँदैनौँ है। अब फेरि मङ्गलबार बुधबारतिर आइपुग्छु होला म सायद। पछि म एउटा प्रेमिल कविता छ है, प्रेम प्रस्ताव। सायद म आज चाहिँ कविता नसुनाउँ भन्दै थिएँ। तपाईँहरूलाई मुक्तक र गजल झर्को लाग्छ जस्तो लाग्यो र कविता पनि सुनाउँदैछु। एउटा प्रेमिल कविता छ, प्रेम प्रस्ताव। साहस बटुलेर बोल्यो विश्वास। हवस् त स्वीकार्नुहोस् है। साहस बटुलेर बोल्यो विश्वास, म असाध्य प्रेम गर्छु। साहस बटुलेर बोल्यो विश्वास, म असाध्य प्रेम गर्छु। एकछिन अकमक्क परी ऊ, जवाबमा मात्र ऊ मुस्कुराइरही। त्यसैले म कायल छु तिम्रो प्रेममा, तिम्रो त्यो मुस्कुराहटमा। म सधैँ सधैँ नयाँ बिहानीको अपेक्षा राख्छु। तिम्रो त्यो मधुर आवाज आहा कति प्रिय लाग्छ भने। तिम्रो मधुर आवाजमा म सङ्गीत भर्न चाहन्छु। इजाजत दिनौ, म सधैँ सधैँको तिम्रो हुन चाहन्छु। सहमति दिनौ। धन्यवाद। यो प्रेम प्रस्ताव थियो। अच्छा, म तपाईँहरूलाई एउटा अझै गजल सुनाउँछु है। यो हालै लेखेको गजलहरू मध्येमा एउटा थियो। सिङ्गार गजल हो यो। हवस् त स्वीकार्नुहोस्। यो गजलै छ एउटा। आई लजाई मुस्कुराउने बानी मन पर्यो।
सिंगार गजल हो। आई लजाई मुस्कुराउने बानी मन पर्यो, अराई खटाई सम्झाउने सानी मन पर्यो। आई लजाई मुस्कुराउने बानी मन पर्यो, अराई खटाई सम्झाउने सानी मन पर्यो। व्यवहार बानी दुरुस्त चञ्चल स्वभाव, आँखा बदामी मस्त जवानी मन पर्यो। व्यवहार बानी दुरुस्त चञ्चल स्वभाव, आँखा बदामी मस्त जवानी मन पर्यो। आई लजाई मुस्कुराउने बानी मन पर्यो, अराई खटाई सम्झाउने सानी मन पर्यो। स्याउझै गाला निधारमा बिन्दुली टीका, स्याउझै गाला निधारमा बिन्दुली टीका, मिलेका दन्तलहर रूपकी खानी मन पर्यो। स्याउझै गाला निधारमा बिन्दुली टीका, मिलेका दन्तलहर रूपकी खानी मन पर्यो। आई लजाई मुस्कुराउने बानी मन पर्यो, अराई खटाई सम्झाउने सानी मन पर्यो। मुस्कुराउँछिन् आई घरिघरि लजाएर उनी, मुस्कुराउँछिन् आई घरिघरि लजाएर उनी, खुलेर प्रशंसा गरेको कुराकानी मन पर्यो। मिलेका दन्तलहर रूपकी खानी मन पर्यो। गजलको अन्तिम शेर, दिगदारी कहिल्यै लाग्दैन भन्ने गर्छ सदैव, दिगदारी कहिल्यै लाग्दैन भन्ने गर्छ सदैव, भएको उनीसँगको चिनाजानी मन पर्यो। आई लजाई मुस्कुराउने बानी मन पर्यो, अराई खटाई सम्झाउने सानी मन पर्यो। धन्यवाद। यो एउटा महेन्द्र थापा, दामी गजल छ, जिन्दगी एक जरुरत। रेमन साम्बङ भाइ पनि आउनुभएछ है। अर्को गजलै सुनाउँदैछु। मलाई प्रतिक्रियाहरू दिँदै जानुहोस् है, कस्तो लाग्दैछ कि कस्तो। मेरो आफ्नो गल्तीहरू पनि हुन्छ र मैले सोच्याउने मौका पाउँछु है। अच्छा, यो अर्को गजल छ। खोजे पाइन्छ जाँगर हुन पर्यो कि कसो, खोजे पाइन्छ जाँगर हुन पर्यो कि कसो, जमाना यो छ तत्पर हुन पर्यो कि कसो। खोजे पाइन्छ जाँगर हुन पर्यो कि कसो, जमाना यो छ तत्पर हुन पर्यो कि कसो। सफलता सङ्घर्षको परिणाम हो उचाइ, सफलता सङ्घर्षको परिणाम हो उचाइ, उन्नति यसले त ठहर हुन पर्यो कि कसो। सफलता सङ्घर्षको परिणाम हो उचाइ, उन्नति यसैले त ठहर हुन पर्यो कि कसो। खोजे पाइन्छ जाँगर हुन पर्यो कि कसो, जमाना यो छ तत्पर हुन पर्यो कि कसो। तत्परता गति र नदी जस्तो बनाइराख्नु, तत्परता गति र नदी जस्तो बनाइराख्नु। औखती यो छ प्रखर हुन पर्यो कि कसो, औखती यो छ प्रखर हुन पर्यो कि कसो, उन्नति यसैले त ठहर हुन पर्यो कि कसो। दोष के देखाउनु कमजोर हुँदैन भाग्य, दोष के देखाउनु कमजोर हुँदैन भाग्य, तर कि यसैले त उर्वर हुन पर्यो कि कसो, तर कि यसैले त उर्वर हुन पर्यो कि कसो। युद्ध जस्तै एक नाम पनि हो जिन्दगी, म गजलको अन्तिम शेरमा छु। युद्ध जस्तै एक नाम पनि हो जिन्दगी, जरुरी यो छ अग्रसर हुन पर्यो कि कसो, जरुरी यो छ अग्रसर हुन पर्यो कि कसो। खोजे पाइन्छ जाँगर हुन पर्यो कि कसो, जमुना यो छ तत्पर हुन पर्यो कि कसो। धन्यवाद। प्रभाकर भाइ एकदम धन्यवाद। अराई खटाई सम्झने सानी मन पर्यो। हवस्, धन्यवाद भाइ। अच्छा, यो अर्को फेरि एउटै गजल फेरि सुनाउँदैछु। आँखालाई मात्र दोष किन,
आँखालाई मात्र दोष किन भागीदारी मनको पनि हुन्छ। आँखालाई मात्र दोष किन भागीदारी मनको पनि हुन्छ। धरतीलाई चम्काउने उस्तै भागीदारी गगनको पनि हुन्छ। आँखालाई मात्र दोष किन भागीदारी मनको पनि हुन्छ। धरतीलाई चम्काउने उस्तै भागीदारी गगनको पनि हुन्छ। बगैँचामा सुन्दर फुलहरू देखेर मक्ख नपर्नुहोस् महाशय। बगैँचामा सुन्दर फुलहरू देखेर मक्ख नपर्नुहोस्। सामर्थ्यको हात हुनु जरुरी, भागीदारी जतनको पनि हुन्छ। सामर्थ्यको हात हुनु जरुरी, भागीदारी जतनको पनि हुन्छ। आँखालाई मात्र दोष किन भागीदारी मनको पनि हुन्छ। धरतीलाई चम्काउने उस्तै भागीदारी गगनको पनि हुन्छ। आभूषण र पहिरन पनि एक हो व्यक्तित्व दर्शाउनलाई। आभूषण र पहिरन पनि एक हो व्यक्तित्व दर्शाउनलाई। बोली र वचन अनि उस्तै भागीदारी खटनको पनि हुन्छ। बोली र वचन अनि उस्तै भागीदारी खटनको पनि हुन्छ। पाठ पढाइन्छ संस्कारको, घर एक मन्दिर हो असलमा। पाठ पढाइन्छ संस्कारको, घर एक मन्दिर हो असलमा। स्वीकृति र सहमति उस्तै भागीदारी कथनको पनि हुन्छ। स्वीकृति र सहमति उस्तै भागीदारी कथनको पनि हुन्छ। आँखालाई मात्र दोष किन भागीदारी मनको पनि हुन्छ। धरतीलाई चम्काउने उस्तै भागीदारी गगनको पनि हुन्छ। गजलको अन्तिम शेरमा छु म। मन खोलेर हाँस्नु अनि हँसाउनु पनि कला हो बुझ्नुहोस्। मन खोलेर हाँस्नु अनि हँसाउनु पनि कला हो बुझ्नुहोस्। थोरै खुसी कमाउनुहोस्, भागीदारी स्वजनको पनि हुन्छ। थोरै खुसी कमाउनुहोस्, भागीदारी स्वजनको पनि हुन्छ। आँखालाई मात्र दोष किन भागीदारी मनको पनि हुन्छ। धन्यवाद। महेन्द्र थापा। अब दामी गजल सर, जिन्दगी एक जरुरत। रेवान भाइ अति मिठो कसम। धन्यवाद भाइ। प्रभाकर तपाईँहरूको कतिवटा कमेन्ट्सहरू मैले छुटिरहेछ, माफ गर्नु होला है। भरे पढेर भए पनि म तपाईँहरूलाई उयो गर्नेछु। पछि म एउटा मुक्तक सुनाउँदैछु तपाईँहरूलाई। खुबै मन भर्ने अङ्गालो तपाईँको छ। खुबै मन भर्ने अङ्गालो तपाईँको छ। मैले बोलिदिए पालो तपाईँको छ। खुबै मन भर्ने अङ्गालो तपाईँको छ। मैले बोलिदिए पालो तपाईँको छ। गति छाडा रे तपाईँ चुप लाग्नुहोस्। खुबै मन भर्ने अङ्गालो तपाईँको छ। मैले बोलिदिए पालो तपाईँको छ। गति छाडा रे तपाईँ चुप लाग्नुहोस्। आखिर मन चाहिँ कालो तपाईँको छ। धन्यवाद। पछि अर्को मुक्त। हात समाई हिँड्ने छोराहरू अब जवान भइसक्यो। हात समाई हिँड्ने छोराहरू अब जवान भइसक्यो। हेर्नुहोस् न यो बुढो अहिले नै अपमान भइसक्यो। हात समाई हिँड्ने छोराहरू अब जवान भइसक्यो। हेर्नुहोस् न यो बुढो अहिले नै अपमान भइसक्यो। भागबण्डा खोज्छन् जुटाउन नसक्नेहरू पालै पालो। भागबण्डा खोज्छन् जुटाउन नसक्नेहरू पालै पालो। उमेरमा केही गरी खानु नसक्ने कुडादान भइसक्यो। हात समाई हिँड्ने छोराहरू अब जवान भइसक्यो। धन्यवाद। नमस्कार दाजु, अनिरुद्ध दाजु आउनु ठिकै छ, केही छैन, जोडेर साथ दिनु होला है।
अर्को मुक्तक यस प्रकार छ। भत्किन्छ टाल्नुपर्ने हुन्छ जिन्दगी, भत्किन्छ टाल्नुपर्ने हुन्छ जिन्दगी, सक्दो सम्हाल्नुपर्ने हुन्छ जिन्दगी, भत्किन्छ टाल्नुपर्ने हुन्छ जिन्दगी, सक्दो सम्हाल्नुपर्ने हुन्छ जिन्दगी, आइपर्न सक्छ बित्न बाधा चुनौतीहरू, आइपर्न सक्छ बित्न बाधा चुनौतीहरू, समयसँग सँगै गाल्नुपर्ने हुन्छ जिन्दगी, भत्किन्छ टाल्नुपर्ने हुन्छ जिन्दगी। धन्यवाद। अर्को मुक्तक। लड्दै गर्छ गति रोकिनु हुँदैन, लड्दै गर्छ गति रोकिनु हुँदैन, अरूको उन्नतिमा पोखिनु हुँदैन, लड्दै गर्छ गति रोकिनु हुँदैन, अरूको उन्नतिमा पोखिनु हुँदैन, जाँगर कमाउनु जानेको मान्छे औदामा पुगेर मातिनु हुँदैन, जाँगर कमाउनु जानेको मान्छे औदामा पुगेर मातिनु हुँदैन। धन्यवाद। दिलु म्याम पनि आउनुभएछ, अचित धन्यवाद। गुरुमा हुन्छ, नमस्ते मिठो। मन ठुलो बनाउनुहोस् जस्तो कि आकाश हो, मन ठुलो बनाउनु जस्तो कि आकाश हो, मरेर झर्दैन विश्वास जस्तो कि सुवास हो, मन ठुलो बनाउनु जस्तो कि आकाश हो, मरेर झर्दैन विश्वास जस्तो कि सुवास हो। सजिलो नहोला तर कठिन हुँदैन जिन्दगीमा, सजिलो नहोला तर कठिन हुँदैन जिन्दगीमा, विचारको उत्तम हुनु जस्तो कि इतिहास हुनु, मन ठुलो बनाउनु जस्तो कि आकाश हो। धन्यवाद। अर्को मुक्तक। समय पनि हुन लाग्दो रहेछ है, म कतिवटा मुक्तकहरू सुनाएर तपाईँहरूबाट बिदा लिन चाहन्छु। धेर थोर प्रयास पर्याप्त साहस हुनुपर्छ, धेर थोर प्रयास पर्याप्त साहस हुनुपर्छ, जरुरी यो छ अतिरिक्त अभ्यास हुनुपर्छ, धेर थोर प्रयास पर्याप्त साहस हुनुपर्छ, जरुरी यो छ अतिरिक्त अभ्यास हुनुपर्छ, एक मुट्ठी साहस रहन्जेल हाम्रो जीवनमा, एक मुट्ठी श्वास रहन्जेल हाम्रो जीवनमा, साहस अनि ढिड आत्मविश्वास हुनुपर्छ, धेर थोर प्रयास पर्याप्त साहस हुनुपर्छ। धन्यवाद। राज राई, नमस्ते मित्र, नमस्कार। ए हुन्छ सर, फेस सर्च गरेर आइपुगे, हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै। जानी अन्जानी, अर्को पुस्तक। जानी अन्जानीको गल्ती सुधारिएर, जानी अन्जानीको गल्ती सुधारिएर, भलिभाती आफूलाई मैदानमा उतारिएर, जानी अन्जानीको गल्ती सुधारिएर, भलिभाती आफूलाई मैदानमा उतारिएर, चिन्न नसक्नु आफूलाई दुर्भाग्यपूर्ण हुनेछ, चिन्न नसक्नु आफूलाई दुर्भाग्यपूर्ण हुनेछ, कमजोर हुँदैन भाग्य आँखा उघारिएर, कमजोर हुँदैन भाग्य आँखा उघारिएर। धन्यवाद। बहिनी अञ्जली अरुणा पनि आइपुगेछ। हुन्छ, अब सङ्ग्रह निकाल्ने समय भयो है, अहिले पर्खिनुपर्छ भनेर अलिक अब भर्खर हात सेट गर्दैछु। मुस्किल घडीमा धैर्यवान हुनुपर्छ, मुस्किल घडीमा धैर्यवान हुनुपर्छ, मन अनि वचनको सावधान हुनुपर्छ, मुस्किल घडीमा धैर्यवान हुनुपर्छ, मन अनि वचनको सावधान हुनुपर्छ, सङ्घर्षको रङ्गमञ्च हो जीवन महोदय, सङ्घर्षको रङ्गमञ्च हो जीवन महोदय, बल बुद्धि विकासको हनुमान हुनुपर्छ, बल बुद्धि विकासको हनुमान हुनुपर्छ, मुस्किल घडीमा धैर्यवान हुनुपर्छ। धन्यवाद।
अच्छा, अर्को। यति फरक देख्छु तिम्रो मन मेरो मन ठेगानमा छैन। यति फरक देख्छु तिम्रो मन मेरो मन ठेगानमा छैन। सठिक कुनै छैन आफ्नो विचार मुस्कानमा छैन। यति फरक देख्छु तिम्रो मन मेरो मन ठेगानमा छैन। सठिक कुनै छैन आफ्नो विचार मुस्कानमा छैन। टुक्रिएर मात्र हो थाहा लाग्ने कुरा भनेको सम्भावना। टुक्रिएर मात्र थाहा लाग्ने कुरा भनेको सम्भावना। अनेक कुरा मनको कुनामा आहा पहिचानमा छैन। अनेक कुरा मनको कुनामा महाशय पहिचानमा छैन। धन्यवाद। अर्को मुक्तक यस प्रकार छ। समयले नि डाँडा काट्दो रहेछ। उज्जवल सरले अलिकति मलाई समय 5 मिनट जस्तो दिनुभयो भने म अलिकति लिएर बिदा हुन चाहन्छु। अच्छा, अर्को मुक्तक। सरसल्लाह र सहमति हुन पर्यो घर चल्छ। सरसल्लाह र सहमति हुन पर्यो घर चल्छ। विचार र भावमा भक्ति हुन पर्यो घर चल्छ। सरसल्लाह र सहमति हुन पर्यो घर चल्छ। विचार र भावमा भक्ति हुन पर्यो घर चल्छ। घर एक मन्दिर हो असलमा बुझ्नुहोस् महोदय। घर एक मन्दिर हो असलमा बुझ्नुहोस् महाशय। परस्परमा ढेड इच्छा शक्ति हुन पर्यो घर चल्छ। धन्यवाद। किनाराकृत गरिदिन्छ नदीले बगरलाई जसरी। किनाराकृत गरिदिन्छ नदीले बगरलाई जसरी। र भएर परिचित जिन्दगीले रहरलाई जसरी। किनाराकृत गरिदिन्छ नदीले बगरलाई जसरी। र भएर परिचित जिन्दगीले रहरलाई जसरी। मात्र भ्रम रहेछ फरक केही रहेनछ महोदय। मात्र भ्रम रहेछ फरक केही रहेनछ महोदय। भएर स्वाभिमान रहँदैन जिन्दगीभरलाई जसरी। भएर स्वाभिमान रहँदैन जिन्दगीभरलाई जसरी। धन्यवाद। तिमीले गरेको धोका हो कि प्यार बुझ्न नसकेको। तिमीले गरेको धोका हो कि प्यार बुझ्न नसकेको। किन र आइरहन्छ याद बारम्बार बुझ्न नसकेको। तिमीले गरेको धोका हो कि प्यार बुझ्न नसकेको। किन र आइरहन्छ याद बारम्बार बुझ्न नसकेको। कठिन हुँदो हो मलाई जस्तो सायद तिमीलाई पनि। कठिन हुँदो हो मलाई जस्तो सायद तिमीलाई पनि। बनेर झझल्को आइरहन्छ अनुहार बुझ्न नसकेको। बनेर झझल्को आइरहन्छ अनुहार बुझ्न नसकेको। धन्यवाद। अर्को। झुकेको नजर लिएर आउँछ अचम्म लाग्छ। झुकेको नजर लिएर आउँछ अचम्म लाग्छ। रात दिन के पिएर आउँछ अचम्म लाग्छ। झुकेको नजर लिएर आउँछ अचम्म लाग्छ। रात दिन के पिएर आउँछ अचम्म लाग्छ। घरको अवस्था के कति भन्नु घरमुलीलाई। घरको अवस्था के कति भन्नु घरमुलीलाई। भए पैसा उतै दिएर आउँछ अचम्म लाग्छ। झुकेको नजर लिएर आउँछ अचम्म लाग्छ। धन्यवाद। धन्यवाद अनिरुद्ध दाजु। सन्चै हुनुहुन्छ होला नि तपाईँहरू। र अब अन्तिममा एउटा गजल तपाईँहरूलाई सुनाएर म यहाँ मञ्चबाट बिदा हुन चाहन्छु है। उज्जवल सरले मलाई चिन्नु हुँदैन। अच्छा,
गजल यस प्रकार छ। सहन नसक्नुको हरपल त्यो वचन सम्झिन्छु, सहन नसक्नुको हरपल त्यो वचन सम्झिन्छु, मायामा पागल बनाइदिने मायामा अन्धोपन सम्झिन्छु। सहन नसक्नुको हरपल त्यो वचन सम्झिन्छु, पागल बनाइदिने मायामा अन्धोपन सम्झिन्छु। जब बस्छु एकान्तमा सुस्ताएर साँझपख, जब बस्छु एकान्तमा सुस्ताएर साँझपख, जिन्दगीमा आइपर्ने समस्या अनेकन सम्झिन्छु। सहन नसक्नुको हरपल त्यो वचन सम्झिन्छु, पागल बनाइदिने मायामा अन्धोपन सम्झिन्छु। भलो चिताउनेको जमाना छैन अचेल दुनियाँमा, भलो चिताउनेको जमाना छैन अचेल दुनियाँमा। माफ गर्नुहोस् कसरी कमाउँदैछु धन सम्झिन्छु, जिन्दगीमा आइपर्ने समस्या अनेकन सम्झिन्छु। जीवन हाँकेर यहाँसम्म ल्याइ पुर्याए लु हेर्नुहोस्, जीवन हाँकेर यहाँसम्म ल्याइ पुर्याए लु हेर्नुहोस्, अझै पनि बालपन बितेको त्यो आँगन सम्झिन्छु। जीवन हाँकेर यहाँसम्म ल्याइ पुर्याए लु हेर्नुहोस्, अझै पनि बालपन बितेको त्यो आँगन सम्झिन्छु। भाग्यमा लेखेको हुनुपर्छ अब उसो यो नभन्नुहोस्, भाग्यमा लेखेको हुनुपर्छ अब उसो यो नभन्नुहोस्। सहन नसक्नुको विश्वासघात उल्झन सम्झिन्छु, सहन नसक्नुको हरपल त्यो वचन सम्झिन्छु, पागल बनाइदिने मायामा अन्धोपन सम्झिन्छु। हवस्, धन्यवाद। र समय भएछ है, अब म तपाईँहरूसित बिदा लिन चाहन्छु। अनुरुद्ध दाजु, सम्झिरहेछु भेटघाट निकै भयो तपाईँहरूसँग नभेटेको है। वसन्त दाजु, महेन्द्र सर, डिबी दाजु, इरा, सबै म मङ्गलबार या बुधबार पुग्छु, त्यहाँ सबलाई भेटघाट गर्नेछु। मिलन दाजु आज भ्याउनु हुन्न भन्नुभएर मलाई मेसेज गर्नुभएको रहेछ। उहाँ सबैलाई सम्पूर्णलाई म सम्झिरहेछु। सरहरू, मेरो जति गुरुजनहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई म सम्झिरहेछु। विशेष म बर्निङ न्युज अफ लाठपन्चरका सम्पूर्ण टोलीलाई धन्यवाद दिन चाहन्छु। यो मञ्च उहाँहरूले मलाई उपलब्ध गराउनु भयो र तपाईँहरूसँग जोड्ने मैले एउटा अवसर मैले पाएँ है। सबैलाई म सम्पूर्ण लाठपन्चरवासीलाई नै मैले सम्झिरहेछु। मेरो घर सब कुछ मैले त्यहाँ जति मैले पाउनुपर्ने त्यहीँबाट पाएको हो, सम्झिरहेछु। र सबैलाई म शुभ, स्पेसली उज्जवल सर भाइ, उहाँलाई धन्यवाद दिन चाहन्छु। मलाई उहाँले नै उयो गर्नुभयो है। धन्यवाद भाइलाई पनि। म अब आउँदा तपाईँहरू सम्पूर्णलाई भेट्ने सोचिरहेछु, मन बनाइरहेछु, भेट्छु पनि अवश्य। ल, हवस् त, शुभरात्रि सम्पूर्णलाई। धन्यवाद।